नेपाली कांग्रेसले यो मुख बिठाउनु जरुरी छैन। शेरबहादुरजीले हातको 7 वटा औँठी मुसार्न थाल्नु भएको छ रे। साचुडी हो भन्न थालिसक्नु भएको छ। नेपालको संविधानको गरिमा राख्दै सर्वोच्च अदालतको गरिमा राख्दै ऐतिहासिक रूपमा सर्वोच्च अदालतले फैसला गरेको छ र यो पनि साबित गरेको छ कि सेपरेसन अफ पावर अर्थात् शक्ति पृथकीकरणको सिद्धान्त भन्दा दायाँ बायाँ गएर जुडिसियरीले डिसिसन दिँदैन। मान्न त जोया बिडेनले राष्ट्रपति जितेपछि डोनाल्ड ट्रम्पले पनि मानेका थिएनन्। म कुर्सीमा लिसो सभा टाँसिन्छु भनेर भनिरहेका थिए। मान्नु पर्यो नि, मान्नु पर्छ। थपक्क राख्या राजीनामा नदिने हो रे, अविश्वासको प्रस्ताव फेस गर्ने केपी बा भन्दै जानेहरूको पनि संख्या घटेको छ। नेपालको टेलिभिजन आकाशमा, नेपालको आकाशमा रवि लामी छानेजीको 4K ग्यालेक्सी टिभी पनि लन्च भएको छ। हेर्नु छ, फोकेको अनुहारभरि फोका आउँछ या सारसौदो हुन्छ त्यो त हेर्नै बाँकी छ। मदन भण्डारीको विचार र भावनामाथि छुरी रोक्नु भएको छ। प्रधानमन्त्रीज्यूले संसदलाई छुरी रोक्नु। नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीतसरोवर.com। एकचोटि त हेर्नुस् संगीतसरोवर.com। पुनः जी यहाँलाई स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद। नमस्कार। कतिको खुसी हुनुहुन्छ तपाईँहरूले चाहेको ठ्याक्कै सर्वोच्चले पनि फिल गरिहाल्छ? यो त अत्यन्तै सुखद उपलब्धि हो। यसमा खुसी नहुने मान्छे त या त डिप्रेसनमा हुन्छ या त त्यसले राजनीति बुझेको हुँदैन। म तपाईँलाई स्पष्ट के भनौँ भने सर्वोच्च अदालतले संविधानत संसदलाई ब्युताउनै पर्थ्यो। जलेन्द्र शमशेर जङ्गबहादुर राणाको नेतृत्वमा रहेको प्रधान न्यायाधीशज्यूको नेतृत्वमा रहेको संवैधानिक इजलास जसमा 5 जना माननीय अरू न्यायाधीशहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एक मतले विघटित संसदलाई ब्युताएको छ। यो सुखद खबर हो। जस्तो प्रधानमन्त्रीजीले हिजो मात्रै स्टेटमेन्ट दिइसक्नु भएको छ, यो सामान्य कुरा, अदालत किन सामान्य कुरा हो, अरू साथीहरूले लड्डु खाए यो के विषय हो मलाई त केही पनि थाहा छैन भन्नुभएको छ। सामान्य विषय भन्नुभएको छ नि प्रधानमन्त्री। मनभित्र उहाँको तिलजौ पाकिसक्यो, हलचल भएको छ, भूकम्प आएको छ। 72 को भूकम्पले धर्रा ढाले जस्तै उहाँको विश्वासको धर्रा ढलिसकेको छ। तैपनि बाहिर चाहिँ अलिकति आफूलाई कठोर देखाउन अथवा यसलाई केही होइन भनेर अभिव्यक्त गर्न उहाँ ललायित हुनुहुन्छ। उहाँको त्यो आफ्नो सनातन शैली पनि हो। यस्तै खालको कर्मकाण्ड गर्दै आउनुभएको छ। प्रधानमन्त्रीज्यूलाई एउटा कुरा म भन्न चाहन्छु कि उहाँको मातहतमा उहाँको सेटिङमा नेपालको अदालत चल्दैन भन्ने कुरोको पुनर्पुष्टि भएको छ। जस्तो कि तपाईँलाई थाहा छ, अदालतको गरिमा एकाध अपवाद बाहेक सदैव पवित्र रह्यो। जस्तो कि एउटा कुरा म तपाईँलाई भनौँ, शाही शासनको जगजगी हुँदा पूर्व राजा ज्ञानेन्द्रले टेक ओभर गर्दाखेरि त्यतिखेर सैनिक तोप र ट्याङ्कको प्रवाह नगरिकन तत्कालीन प्रधान न्यायाधीश मीनबहादुर रायमाझीले अख्तियारको सौता जाई लागेको सौता भएर आएको शाही आयोगलाई स्वाट्टै खारेज गर्नुभएको थियो। एउटै झड्कामा एउटै निर्णयमा शाही आयोग खारेज भएको थियो भक्तबहादुर कोइरालाको नेतृत्वमा। त्यसै गरी अर्को उदाहरण पनि तपाईँलाई थाहा छ। यस्ता कैयौँ उदाहरणहरू छ र मानिसहरूले भनिरहेका थिए चलेन्द्र शमशेर जङ्गबहादुर राणामाथि जादु चलिसकेको छ, टुनामुना भइसकेको छ, सेटिङमा छ, सब कुरो मिलेको छ। प्रधानमन्त्रीज्यूले त भाषणमै भन्नुभएको थियो, धन्दा नमान्नुहोस् आदरणीय जनसमुदाय, अदालतले कुनै पनि हालतमा संसदलाई पुनर्स्थापना गर्दैन, ढुक्क हुनुहोस् भन्नुभएको थियो। खै त उहाँको भनाइ लागू भयो। एउटा कुरा के छ भने हामीले यसो पनि भन्नु हुँदैन कि नेपाल कम्युनिस्ट पार्टीको मूलधार जसको नेतृत्व श्रद्धेय अध्यक्ष द्वय कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्डले गर्नुहुन्छ, त्यसको आन्दोलनको आधारमा लाखौँ लाख जनसमुदाय मानव सागरको रूपमा उत्रिसकेपछि अदालतले संसद पुनर्स्थापना गर्यो भन्ने अर्थ लगाउनु हुँदैन। अदालतलाई संवैधानिक तवरले फैसला सुनाउन सजिलो हो, तर अदालतले त्यो आधारमा आन्दोलनको आधारमा त्यसको राप र तापले गर्दा संसद पुनर्स्थापना गरेको भन्ने झुटो कुरा अफवाह फैलाउनु हुँदैन। र अर्को कुरो म भन्छु, सूचना नामले धेरै प्रसिद्ध हुनुभएका सुभाष चन्द्र निर्माण जसको सल्लाह मान्दा पहिला मनमोहन अधिकारी डुब्नुभयो, अहिले केपी ओलीजी फस्नु भएको छ। सूचनाले बिहान भन्नुभएको छ, प्रधानमन्त्रीज्यू केक काट्नुहोस्, आनन्द छ, बर्थडे मनाउनुहोस्, मैले सबै कुरो बुझिसकेको छु। भरे चलेन्द्र शमशेर जङ्गबहादुर राणाको फैसला आज सकेसम्म आउँदैन, 2 दिनपछि आउँछ। आए पनि यस्तो फैसला आउनेछ कि तपाईँलाई जन्मदिनको उपहारको रूपमा निर्वाचनमा जाने फैसला आउनेछ भनेर भन्नुभएको रहेछ। अब सूचनाको सूचना 2052 साल भदौ 12 गतेको फैसलामा पनि झुटो साबित भएको थियो मैले सुनेको।
नेकपा एमालेका तत्कालीन महासचिव कमरेड माधव कुमार नेपाललाई पनि यो कुरा थाहा छ। अहिले उहाँ श्रद्धेय अध्यक्ष हुनुहुन्छ कमरेड माधव कुमार नेपाल, नेपाल कम्युनिस्ट पार्टी। अब चाहिँ के हुन्छ र? अलिकति यो रोचक कुरा म तपाईँलाई गर्न चाहन्छु। राजनीतिभित्रको अनदेखा सत्यको विषयमा पनि हामीले इन्टरप्रिटेसन गर्नुपर्छ। सुभाष चन्द्र नेमाङजीले मनमोहन अधिकारीले 2052 साल भदौ 12 गते विश्वनाथले अवश्य पनि इलेक्सनमा जाने फैसला गर्छन्, ढुक्क हुनुहोस् भनेर त्यतिखेर मनमोहन डुबाउनु हो। अहिले केपी ओलीज्यूलाई फसाइदिनु भयो। सूचनेको सूचनै झुट्टो भयो सुभाष चन्द्र नेमाङको। र अर्को कुरो पनि मैले तपाईँलाई भनौँ कि मान्छेले अड्कल काटेका थिए। हुन त सूचनाले भन्नुभएको रहेछ 2 जना न्यायाधीश अलि टेढा छन्। संवैधानिक परिषद 5 जनाको छ, हाम्रो सेटिङ मिलिसकेको छ। 5 जनामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा, सपना मल्ल प्रधान र तेजबहादुर केसी हाम्रो लाइनमा हुनुहुन्छ। विश्वम्बर श्रेष्ठ र अनिल कुमार सिन्हा चाहिँ अलि धर्म रहेका छन् श्रीमानहरू। केही छैन, फैसला हाम्रै पक्षमा आउँछ भनेको। तर याद गर्नु होला, मैले सुनेको 2 जना न्यायाधीश महोदयहरू चाहिँ कतै केपी ओलीज्यूबाट प्रभावित हुनुहुन्थ्यो अरे। तर अन्ततः एक मतले नेपालको संविधानको गरिमा राख्दै, सर्वोच्च अदालतको गरिमा राख्दै ऐतिहासिक रूपमा सर्वोच्च अदालतले फैसला गरेको छ। र यो पनि साबित गरेको छ कि सेपरेसन अफ पावर अर्थात् शक्ति पृथकीकरणको सिद्धान्तभन्दा दायाँ बायाँ गएर जुडिसियरीले डिसिसन दिँदैन। जस्तो कि सेपरेसन अफ पावरलाई उल्लङ्घन गरेर तात्कालीन खिलराज रेग्मी प्रधानमन्त्री हुनुभएको थियो। तपाईँलाई थाहा छ मोन्टेस्क्यूले प्रतिपादन गरेको, हामीले पिएचडी गरिरहँदा धेरै प्रोफेसरहरूले त्यो विषयमा एकदम गजबको थेसिस गर्नुभएको छ। यो कुरा पनि तपाईँलाई निवेदन गरौँ कि मैले धेरै डेप्थमा नगइकन यति कुरा भने कि वाट इज टु बी डन, अब के गर्ने? प्रधानमन्त्रीको अगाडि लाख रुपियाँको प्रश्न आएको छ। तर मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्री हातमा सुरतको एक्का लिएर खेल खेल्न रुचाउने मान्छे, तर यसपटक जोकरले उहाँलाई सताइदियो। जोकरै जोकर आयो। सुरतको एक्का भनेको त सुरतको जोकर पो भएछ। जोकर चाहिँ को हो त? अब धेरै भन्दिनँ म, बुझ्नुहोस्। नारद मुनि भन्दा पनि चतुर पत्रकारहरूले बुझ्नु पर्यो। अनि जस्तो मैले भन्नु खोजेको, इफ यो यदि प्रधानमन्त्रीले मान्नु भएन, उहाँ सजिलो मान्नुहुन्छ जस्तो लाग्दैन। अब के हुन्छ त? राजीनामा दिनु भएन मान्न त जोया बिडेनले राष्ट्रपति जितेपछि डोनाल्ड ट्रम्पले पनि मानेका थिएनन्। म कुर्सीमा लिसो सभा टाँसिन्छु भनेर भनिरहेका थिए। मान्नु पर्यो नि, मान्नु पर्छ। जब विधिको शासनलाई तपाईँले अप्रिसिएट गर्नुहुन्छ भने, निश्चित रूपमा रुल अफ ललाई मान्नुहुन्छ भने तपाईँले सर्वोच्च अदालतको भर्डिकलाई चिफ जस्टिस सहितको फुल बेन्चले गरेको निर्णयलाई मान्दिनँ भन्नु अपरिपक्व केटीपन हो, प्याम्पर्ड चाइल्डहुडनेस हो। त्यस कारणले गर्दाखेरि उहाँले अलि अरल जिद्दी गलकट्नु भएर अहिले पनि सत्तामा लिसो चाहिँ टाँसिने सङ्कल्प गर्नु होला। अब यस्तो महाभियोग भने त राष्ट्रपतिलाई हो, प्रधानमन्त्रीज्यूलाई अविश्वासको प्रस्ताव हो जो अलरेडी दर्ता छ। मलाई जसरी लाग्छ उहाँले ग्रेसफुल एक्जिट अर्थात् सम्मानजनक बहिर्गमनको बाटो खोज्दै हो भने वेस्ट मिनिस्टर प्रणालीमा के हुन्छ भने मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा ग्रेसफुल एक्जिट लिने चलन छ। त्यो भनेको के भने सर्वोच्च अदालतको फैसलामा सुप्रिम कोर्टमा चिफ जस्टिस सहितको कन्स्टिट्युसनल इजलासले गरेको निर्णयलाई सम्मान गर्दै थपक्क राजीनामा नदिने हो भने अविश्वासको प्रस्ताव फेस गर्ने केपी बा भन्दै जानेहरूको पनि सङ्ख्या घटेको छ। बालटामा धुपधुवार अहिले हुँदैन। तुमैव माता सपिता तुमैव सर्वमम देवदेव भावमा गिडगिडाउनेहरूको पनि स्वाट्टै कमी आएको छ। महेश बाबु समेत पार्टी एकता गर्नुपर्छ भनेर लागिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यति कुरा ख्याल गर्नु होला कि प्रधानमन्त्रीको कुनै जादु टुनामुना चल्नेवाला छैन। प्रधानमन्त्री के त्यो भविष्यवक्ता हो जसलाई सानैमा बनझाँक्रीले लगेर रिठे झाँक्री बनाएर पठाएको छ? वा जादुको छडी घुमाउने पिसी सरकार हो? होइन। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूको जुन एडभेन्चरिजम छ नि पोलिटिक्समा, त्यो चाहिँ काफी हदसम्म हार्मफुल छ, डेन्जर छ। त्यस कारणले गर्दाखेरि म भन्छु प्रधानमन्त्रीज्यू 70 वर्षको पुग्नुभयो। जन्मदिनको उपहारको रूपमा जनताले बिउतिएको संसद पाए, तपाईँलाई धन्यवाद छ। त्यही दिन नेपालको टेलिभिजन आकाशमा, नेपालको आकाशमा रवि लामिछानेजीको 4K ग्यालेक्सी टिभी पनि लन्च भएको छ। हेर्नु छ, फोकेको अनुहारभरि फोका आउँछ या सारसौदो हुन्छ, त्यो त हेर्नै बाँकी छ। त्यसकारण अर्को कुरा पनि मैले तपाईँलाई भनिदिएँ कि प्रधानमन्त्रीको अगाडि तारेवीर छ, तल नदी छ, बिचमा टक्क अडिलो बाहेक कुनै पनि विकल्प छैन भनेर कतिपय मान्छेले भनिरहेका छन्। र यति कुरो मैले भनौँ कि नेल्सन मण्डेलालाई त उहाँले फलो गर्नु नहोला। 27 वर्ष जेलमा थुनिएर फर्गेटको मान्यता लिने नेल्सन मण्डेला, जसले आफ्ना कट्टर विरोधी मैंगो सुथो बुथुलोजी जो इनका था फ्रीडम पार्टी का नेता, उनलाई ल्याएर गृहमन्त्री बनाएका थिए, जो एकता का वंश अपन टाइम नेल्सन मण्डेला को खून को प्यासा थिए। त्यति मात्रै हो र?
हिरासतमा यातना भोगिरहँदा पानी पानी भन्दा मुखमा पिसाब फेरिदिने पुलिस अफिसरलाई उनको काबिलियतको कारण, उनको क्षमताको कारण मलाई पो अन्याय गर्यो, तर यो अत्यन्तै योग्य छ भनेर पछि उनले सुरक्षा परिषदको प्रमुख पनि बनाएका थिए। महान र विशाल हृदय हुने मान्छेले मात्रै त्यस्तो निर्णय गर्न सक्छन्। फिडेल क्यास्ट्रोले मेरो आलोचनै भएन भनेर पैसा दिएर अखबारवालाहरूलाई आफ्नो आलोचनामा न्युज छपाउन लगाउँथे, के उहाँको राष्ट्रपतिले। त्यस कारणले गर्दाखेरि त्यति विशाल धीर गम्भीर समुद्र जत्तिकै विशाल हृदय भएका नेताहरू राजनेता हामी कहाँ छैनन्। जननेता कमरेड मदन भण्डारीको अर्धाङ्गिनीको रूपमा रहनुभएकी विद्या भण्डारीज्यू, म तपाईँलाई भण्डारी भन्न चाहन्न, किनभने तपाईँले जननेता कमरेड मदन भण्डारीको विचार र भावनामाथि छुरी रोप्नु भएको छ। प्रधानमन्त्रीज्यूले संसदलाई छुरी रोप्नु, छोरा चलाउनु भयो, संसद कोमामा छटपटायो, आइसियुमा जीवन र मृत्युको बिचमा छटपटाइरहँदा त्यसलाई लाहाछाप लगाउने अनि त्यसपछि बल्लटारमा पानी पर्दा शीतल निवासमा छाता ओढ्ने विद्याजी तपाईँ राष्ट्रपति हुन योग्य हुनुहुन्न भन्ने हाम्रो आर्गुमेन्ट हो। त्यस कारणले अब विकल्पमा केपी शर्मा ओलीको विकल्पमा चाहिँ को छ प्रधानमन्त्री? अब विकल्पमा धेरै चिजहरू छ। हामीले भनिरहेका छौँ नेपाल कम्युनिस्ट पार्टीकै तर्फबाट रामचन्द्र पौडेल, मेरो भनाइ होइन यो, रामचन्द्र पौडेलजीले हिजो क्याटागोरिकली के भन्नुभयो भने हामीलाई त जनताले प्रतिपक्षमा बस्न, थानकोमा बस्नको निम्ति मत दिएको। नेपाली काङ्ग्रेसले अहिले मुख बिठाउनु जरुरी छैन। शेरबहादुरजीले हातको 7वटा औँठी मुसार्न थाल्नु भएको छ अरे, सातचोटि भन्न थालिसक्नु भएको छ अरे। तर एउटा कुरा ख्याल राख्नु होला, 2052 सालमा एकचोटि प्रधानमन्त्री हुनुभयो, 2060 सालमा म तपाईँलाई भन्दैछु 2058मा हुनुभयो, अनि त्यसपछि अस्ति भर्खर स्थानीय चुनाव ताका पनि 4 चोटि भइसक्नुभयो, 5औं चोटिको पालो गनेर बसिरहनु भएको छ। अनि दौरा सुरुवाल लबेदामा आइरन लगाई हुनुहुन्छ उहाँले। तर यसपटक उहाँको सपना हुरीले किन उडाउँछ भने नेपाली काङ्ग्रेसका जनहरूले उहाँलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहेका छैनन्। घुमाइ फिराइ रुम्जाटार नेपाल कम्युनिस्ट पार्टीकै तर्फबाट प्रधानमन्त्री हुन्छ, नेकपा उड्दैन होइन। यसमा त नेकपाको संसदीय दलको नेता हुनुहुन्छ। सबै अनुहार त फेल भयो होइन, टेस्टेड हो नि त। उहाँको कापी तपाईँले जाँचेको हो र ग्रेस मार्क दिनुभयो कि फेल हुनुभयो कि डिस्टिङसन आयो कि फर्स्ट डिभिजन आयो कि अथवा के भयो, त्यसको नतिजा दिने तपाईँ को हो र म को हो र? तपाईँ एकजनाले भनेर हुन्छ र जनताको मतबाट उहाँले जितिनु भएको छ। हतार गर्नु हुँदैन नि। देङ साओपिङ हुँदा सी जिनपिङ आउँछन् भन्ने थियो चीनमा, आए त ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। मिखाइल गोर्बाचोभको रसगज भएको बेला अथवा भारी सुलो आन्द्रपोपको बेलामा पुटिन आउँछ भनेर कसैले कल्पना गरेको थियो? भ्लाडिमिर पुटिन आए त। जो बाइडेन आउँछ भनेर बिल क्लिन्टनको पालामा कसैले सोचेको थियो? आयो त। भोलि हाम्रो पुस्ता पनि आउला, हामीभन्दा अलिकति अग्रज पनि आउला। त्यसकारण हुन त तपाईँको चिन्ता र सरकारलाई म सम्मान गर्छु कि आजकल स्केलिङ गरिएका नक्कली दाँत लगाएर खिस्सा हाँस्ने र कपाल मेहेन्दीले समेत रमाउन असफल भएका मानिस पनि आफूलाई युवा नेता भन्दै 60 कटेपछि पनि रमाउन नसकेका युवा नेता मैले देखेको छु। त्यसकारण युवाको पनि उमेर तोकिनुपर्छ। यही कुरो म भन्न चाहन्छु, यङ जेनेरेसन डेफिनेटली आउँछ। ऊ यसरी आउँछ कि उसले पछाडि फर्केर हेर्नु पर्दैन। इतिहास बदल्ने म्यान्डेट लिएर आउँछ। महान राजनेताको उदयलाई कुनै पनि इन्द्रकमल चन्द्रले रोक्न सक्दैन। पार्टी एकताको त कुनै विकल्पै छैन। पार्टी कहाँ फुटेको छ र? छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कतिको गडगड आउँछ भने जस्तो कमरेड केपी ओलीको नेतृत्वमा एउटा खहरे उर्लिएको थियो बर्खायाममा, हिउँदमा स्याप्पै सुक्ने भयो। त्यो पार्टी नै होइन, त्यो सटर हो। त्यसकारण मूलधारको पार्टी कहाँ छ भनेर खोज्नु पर्दैन। रणबन डुले पनि साथीहरू थलो किलोमै आउनुहुन्छ, ढुक्काउनुहोस्। नेपाल कम्युनिस्ट पार्टी कहाँ छ भनेर खोज्नु पर्दैन। याद गर्नु होला नेपाल कम्युनिस्ट पार्टी, अमिताभ बच्चनको एउटा डायलग छ, तपाईँले हेर्नु भएको होला। म फिल्म असाध्यै कम हेर्छु। हम जहाँ पर खडा है लाइन वहीं पर सुरु होता है। कमरेड माधव कुमार नेपाल र कमरेड प्रचण्ड जहाँबाट खडा हुनुहुन्छ त्यहीँबाट नेकपाको लाइन सुरु हुन्छ। होइन, प्रधानमन्त्री को हुन्छ भने ठुलो कुरो भएन। लोकतन्त्रको भाग्य र भविष्य सुदृढ हुनु पर्यो। जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बिपीका अधुरा सपनाहरू पनि पुरा हुनु पर्यो। हामी त्यही भनिरहेका छौँ, शान्ति स्थिरता विकासको निम्ति, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको निम्ति शिरमा कफन बाँधेर बज्र ठिङ्गा जस्तो भएर अगाडि बढिरहेका हामी नचुक्छौँ। हामी हाम्रो फरेन पोलिसी, इन्टरनेसनल रिलेसन पनि राष्ट्र हितमा अगाडि बढाउँछौँ। एनी मोर क्वेसन? थ्याङ्क यू सो मच सर, हजुर धन्यवाद।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन sangeetssarovar.com। एकचोटि त हेर्नुहोस् sangeetssarovar.com।